यस्ता नौ प्रकारका राम्र बानीका टिप्सहरू जुन तपाईँले सोच्नुभयो मनन गर्नुभयो व्यवहारमा अवलम्बन गर्नुभयो भनेदेखि प्रत्येक कार्यमा सफलता नै सफलता मिल्नेछ के तपाईँ त्यस्ता नौ प्रकारका टिप्सहरू सुन्न तयार हुनुहुन्छ नमस्कार सुस्वागतम मेरो नाम आशिष गुरुङ सोसियल मिडियामा हामी जहाँ त्यहीँ भेट्न सक्छौँ तपाईँ कहाँबाट सुनिरहनु भएको छ सुन्दा कस्तो लाग्छ तल कमेन्ट बक्समा लेखिदिनुहोला यदि केही छ भनेदेखि हामी कमेन्ट बक्समा साटम साट साड़ गरौँला यदि सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला अब म यही टिप्सहरू सुनाउन गइरहेको छु सबैजनाले सुनेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु राम्रो बानीले तपाईँलाई असल मान्छे बनाउँछ असल बानीले तपाईँलाई सफलता हासिल गर्न मद्दत गर्छ असल बानी भएको मानिसहरूलाई जताततै सम्मान गरिन्छ असल बानीले तपाईँलाई सबैको मन पर्ने बनाउँछ असल बानीहरूले तपाईँलाई अनुशासन विकास गर्न मद्दत गर्दछ हाम्रो सामाजिक प्रतिष्ठा बनाउन यो महत्त्वपूर्ण छ असल बानीहरूले तपाईँको जीवनको गुणस्तर सुधार गर्न सक्छ राम्रो बानीले तपाईँलाई स्वास्थ्य राख्न मद्दत गर्छ राम्रो बानीले तपाईँलाई असल साथी र रा राम्रो वातावरण मिल्छ साथीहरू यो टिप्सहरूमा कुनै शब्दहरूमा राम्रो नराम्रो भएमा कमेन्ट बक्समा लेख्न नभुल्नुहोला यदि तपाईँको केही छ भने हामी कमेन्ट बक्स कमेन्ट बक्समा सर्टम सर्ट गरौँला यही मेरो दुई सप्ताहले गर्दा तपाईँको जीवन बद्लिन सकिन्छ तपाईँहरूले राम्रो नराम्रो कमेन्टहरू दिँदै गर्नुभयो भने म यस्तै राम्रो राम्रो टिप्सहरू लिएर म सधैँभरि आएर तपाईँहरू सामु यसरी दिइराख्नेछु तपाईँहरूलाई यी टिप्सहरूले तपाईँहरूलाई आफ्नो जीवनमा अगाडि बढ्नको लागि धेरै सहयोग मिल्नेछ धन्यवाद